श्री रवि लामिछाने उप प्रधानमन्त्री गृह हिजो गाली गर्नेहरूको मुख बन्द हुने राष्ट्रपतिले प्रधानमन्त्री हुनुपर्ने हामी राष्ट्रपति दिँदैन नेपाली जनतामाथि भएको नेपालको संविधानको कसैको डर नमानी पक्षमात नगरी पूर्वाग्रह वा खराब भावना नै इमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा मुद्दामा बहाल हुँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्नेछैन। म मञ्चमा आसीन सम्मानितजीहरूसँग परिचयको लागि नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई अनुरोध गर्दछु। अब म नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरी शपथ ग्रहणमा हस्ताक्षर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माननीय उपप्रधानमन्त्रीहरूबाट उपप्रधानमन्त्री पदको पदका उपाध्यायको शपथ ग्रहण सम्पन्न भएको छ। नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ उहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्मान्य राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणको लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरू क्रमशः ज्वाला कुमारी शाह, श्री दामोदर भण्डारी, राजेन्द्र कुमार राई, अब्दुल खान लाई अनुरोध गर्दछु। अर्थमन्त्री
सब राष्ट्रपतिले रहेछ नि भौतिक पूर्वाधार तथा यातायात 4 श्री रबी लामिछाने
उप प्रधानमन्त्री गृह श्री ज्वाला कुमारी शाह मन्त्री कार्यभार पछि तोकिने श्री दामोदर भण्डारी मन्त्री कार्यभार पछि तोकिने श्री राजेन्द्र कुमार राई मन्त्री कार्यभार पछि तोकिने श्री अब्दुल खान मन्त्री कार्यभार पछि तोकिने उक्त पत्र बमोजिम सम्माननीय राष्ट्रपतिज्यूबाट सिफारिस बमोजिम मन्त्री परिषद गठन गरेको बेवरा म यहाँ साधारण निवेदन गर्दछु। प्राप्त पत्रमा सम्माननीय राष्ट्रपतिज्यूबाट सिफारिस भए बमोजिम मन्त्री परिषद गठन नेपालको संविधानको धारा 80 बमोजिम भएको बेवरा समेत म यहाँ निवेदन गर्न चाहन्छु। अब म मञ्चमा आसीन सम्मान्यज्यू म अब शपथ ग्रहणको लागि माननीय विष्णु प्रसाद पौडेल उपप्रधानमन्त्री नारायण कान्ति श्रेष्ठ उपप्रधानमन्त्री रवि लामिछाने प्रधानमन्त्रीज्यूलाई शपथ ग्रहणको लागि सम्मान्य राष्ट्रपतिज्यू समक्ष यहाँ आमन्त्रणको लागि अनुरोध गर्दछु। Thank you.